हाम्रो अहिलेको माग, हाम्रो जनसङ्ख्या, 21औँ शताब्दीका चेतना र त्यसपछि कृषिमा अर्ग्यानिकसम्मको अहिले हिजो त छँदै थिए तर बिचमा मासिएका कुराहरूलाई अहिले बहसमा छलफलमा मात्रै आइरहेछ। यो सबैलाई, यो समग्र स्थितिलाई हेर्दा हाम्रो चुनौती बढी भयो। सम्भावनाको क्षेत्रभन्दा चुनौती बढी हाम्रा अगाडि छ अहिले, चाहे त्यो विषालीको क्षेत्रमा होस्, चाहे त्यो रसायनिक मलको क्षेत्रमा होस्, चाहे त्यो माटोको क्षेत्रमा होस्। तपाईँ सबैतिर अलिकति यसका कतिपयले भन्छन् नेगेटिभ पार्ट हेर्नु हुँदैन, त्यसले जाने मान्छेलाई निराशातिर लान्छ भन्छन्, होइन। तपाईँले नेगेटिभलाई ठिक जरैदेखि फेला पार्न सक्नु भएन भने तपाईँको पोजिटिभ भन्ने कुरा त्यसपछि त्यो त्यसै हराएर एकदम जाने, गल्ती कहाँ हो भन्ने कुरालाई राम्रोसँग समात्न सक्नुभयो भने सही त्यहीँबाट जन्मियो। त्यस कारण अहिले केही चुनौतीहरू हामीलाई छन्, तर यो पुरै गर्न सकिन्न त भन्दा पुरा गर्न सकिन्छ। अहिले हामीले जुन ठाउँमा हामी छौँ, यो ठाउँबाट अलिकति बल गर्न बित्तिकै हामी सक्छौँ भन्ने म देख्छु। त्यस कारण मैले यहाँ सबैलाई धन्यवाद दिँदै, मैले यो धेरै लामो कुरा नगर्दै, मैले एक दुईवटा कुरा तपाईँहरूलाई स्मरणको लागि मात्रै, कृषि विभाग अन्तर्गत एक प्रेजेन्टेसन भएको छ यो अस्तिको समय, मैले अलिकति हेरेको छु। अहिले केही तथ्यहरू छन्, तथ्याङ्कहरू छन्, विश्लेषणहरू छन्, त्यो ठिक छ, तर हाम्रो मिलिट्री भाषामा एउटा कुरा के छ भन्नुहुन्छ भने, जसले सबै मोर्चा बलियो बनाउँछ भन्छ त्यो सबै ठाउँ कमजोर हुन्छ। सबै मोर्चा बलियो कहिले पनि हुँदैन, केही मोर्चा राम्रो सशक्त बलियो बनाउने हो, केही कमजोर भए पनि तिनलाई कहिलेकाहीँ व्यवस्था पनि गर्ने हो। हामीले हजारौँ कुरा समस्या छ, हजारौँको सम्भावना छ, त्यसपछि हजारौँमा हामी खेलिरहेका छौँ भनेर प्रस्तुत गरेर निष्कर्ष दिएन भने त्यो प्रस्तुति के हुन्छ तपाईँको लागि, पठन पाठनको लागि। त्यस कारण अहिले हामीले केही कुराहरू चित्रण चाहिँ गर्नुहुन्छ, एकदम चिनेर कहाँ राख्ने भन्ने कुराहरू समस्या यही मेरो हो, यसलाई अलिकति गराउनु, जो काम अगाडि बढेको छ त्यसमा सबै साथीहरू सन्तुष्ट नहुनुहोस्। कमसेकम आफ मान्छे चाहिँ, अब यहाँलाई थाहै होला यो मान्छेको विकासको प्रक्रिया चाहिँ यो असन्तुष्टिबाट भएको भन्छ कि, लडाइँबाट असाध्य चाहिँ, यो पनि हुन्न त्यो पनि हुन्न भनी भन्ने लड्दा लड्दै त्यसले अनेक कुरा पत्ता लगाउँदै आएको हो, र जसले चाहिँ स्थितिसँग सम्झौता गर्यो तिनीहरू इतिहासमा क्रमशः लोप हुँदै गए, सम्झौता गर्नेहरू लोप हुँदै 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 सरिँदै गए। त्यस कारण हामी चाहिँ सन्तुष्ट भइहाल्नु पर्दैन अहिलेको स्थिति हेरेर, ठिक छ हाम्रो कामको समीक्षा गर्ने, गरेको कामप्रति गर्व गर्ने, त्यसपछि चाहिँ आफूले राम्रो गरेका छ लड्ने पनि पुष्टि गर्ने, मैले राम्रो गरेँ भनेर पुष्टि गर्ने, र अगाडिको लागि हामीले ल है समस्या हाम्रो यो हुन् भनेर पहिचान गर्ने कुरामा लाग्नै पर्छ। त्यसो गर्दा मैले एउटा यो अहिले आयो यसमा मैले यो हामीले यो अनुगमनको पाटो हेर्नुहोस् है, हाम्रो अनुगमनको पाटो मैले अहिले हेरेको छु, अहिलेको खर्चको प्रतिशत हामीले जहाँ पुगिराखेर छ, मैले धेरै सेक्टरमा हेरेँ, हाम्रो बजेट खर्चको यही अनुपात हो चैत्र मसान्तसम्म भने त मलाई लाग्छ फेरि बजेट हामीले पाएनौँ भनेर भन्नुको अर्थ हुँदैन नि त। समस्याहरू के भयो त्यसको हिसाब गरौँ, तर खर्चको तरिका यो कति सही हो यसलाई हेरौँ। हाम्रो 70%, 65% र 60% बजेट यति बेलासम्म गएकै हुनुपर्छ, हामीले 80% बजेट खर्च गरेकै हुनुपर्छ, त्यो भयो भने के अर्थ हो, बजेट ल्याउनुको अर्थ हुँदैन नि त, त्यसको विनियोजनको के अर्थ हो, हामीले चाहिँ कृषिमा यति छुट्याएका छौँ भन्नुको अर्थ के भयो। तर खर्च गर्ने भनेको के हो भने, कहिलेकाहीँ त्यो आफ्नै विधि र नीतिले बाँधेर आफै कक्रक्क परेर बस्ने हुन्छ, त्यो पनि नगरौँ होइन, हामीले अलिकति नीतिमा फोकाउनु पर्ने छ भने पनि, तर कहाँ यो किन यस्तो भएको भन्दा अनुगमनको हाम्रो संयन्त्र राम्रो भएन भन्ने मलाई लाग्छ। जुन 20 वर्ष हाम्रो कृषि स्ट्राटेजी हो हाम्रो, यो कृषि स्ट्राटेजीमा हाम्रो प्रोजेक्ट ब्याङ्क चाहिँ 1 वर्षको के हो, हाम्रो सफ्टवेयरले हात हाल्ना साथ तपाईँको चाहिँ त्यो व्यक्तिमा पनि हुनु पऱ्यो, त्यो समष्टिमा पनि हुन्छ। एउटा मलाई चाहिँ कुनै पार्टिकुलर एउटा चिज चाहियो भने मैले हात हाल्नु बित्तिकै त्यो ब्याङ्कबाट मैले सानो 1 पेजको मैले पाउनु पऱ्यो, र मलाई 20 वर्षको स्ट्राटेजी पनि चाहियो। त्यो भयो भने मात्रै हामीले कहाँ कसरी के डिल गर्ने, हामीले अन्त
डिस्ट्रिक्टिङ कसरी गर्ने? यहाँ हाम्रो विभागसँग अहिले के कुरामा तपाईँसँग कसरी डिल गर्ने? यो कुराहरू हामीले चाहिन्छ। तर अहिले मैले सुन्दैछु हिजोबाट उहाँहरूले पैसा तिर्ने हुनुभयो। मैले यो किन यो एउटा इक्जाम्पल अस्ति चाहिँ हाम्रो दरको कुरा भएको थियो, उद्योगपतिहरूसँग मातृका र म बसेर राम्रो कुरा गऱ्यौँ र 22 गतिबाट उहाँहरूले भुक्तानी दिन सुरु गर्ने भनिएको थियो। मैले आज आएर सुन्दैछु किसानहरूको एउटा डेलिगेसन आइसकेका छ यहाँ कि कुनै भनौँ हामी दिँदैनौँ दिन सक्दैनौँ भनेर उहाँहरू भन्नुभयो भने भनेपछि यो कन्ट्राडिक्सन बढ्नेवाला छ। मैले भनेको अन्य वस्तुमा न्यूनतम समर्थन मूल्यको के हुनसक्छ यो चाहिँ एकदम आइडेन्टिफाई गरेर आउनु पऱ्यो। र हामीले अब यस्तै हो भने अब कृषकको यो कुखुको मात्रै कुरा होइन, चाहे त्यो चल्लाको होस् चाहे अन्डाको होस् चाहे कुनै तरकारी होस् कुनै व्यवसाय होस्, के हो यो कृषिजन्य उपजको कुन कुनमा तोक्दा ठिक हुन्छ, अन्तर्राष्ट्रिय बजार के हो, खुला सिमाना र तपाईँको चाहिँ शून्य भन्सार के केमा छ, र हामी यसलाई चाहिँ केन्द्रीकृत गर्ने पोलिसी हाम्रो के हुनुपर्छ यो हामीलाई अनिवार्य चाहियो। त्यस कारण चाहिँ कृषि विभाग अन्तर्गत भए गरेका सबै कामहरूको सन्दर्भमा राम्रो स्टडी गरेर यहाँसँग फेरि दल अन्तर्क्रिया हुने नै छ। तर मैले अहिले सामान्यतया हामीले यो स्थिर सरकार र समृद्धिको नारा अन्तर्गत कृषिमा गर्नुपर्ने कामको सुरुवात हामी नयाँ तरिकाले गर्छौँ, त्यसको लागि माइन्ड मेकअप यहाँहरूको होस् भन्ने कुरा म चाहन्छु। र यहाँहरूले गरेको कामप्रति म एकदम धन्यवाद।